हेर जाय तिम्रो मायालाई छ अल्पसंख्यक समूहमा पर्ने वादी समूह कला संस्कृतिमा सम्पन्न भए पनि उचित अवसरको अभावमा पेशा र समुदाय नै संकटमा पर्दै गएको छ। दैलेखका दुल्लु नारायण आठबीस भगवती माई भैरवी नौमुले डुङ्गेश्वर गाउँपालिकामा गरी 700 संख्यामा वादी समुदायको बसोबास रहेको तथ्याङ्क छ। पहिले चाडपर्व विवाह व्रतबन्ध भोज भतेर आदि शुभ कार्यमा साङ्गीतिक प्रस्तुति दिए बापत प्राप्त हुने नगद र जिन्सीबाट जीविकोपार्जन गर्दै आए पनि अहिले त्यो अवस्थामा नरहेको उनीहरू बताउँछन्। गरिबी र अशिक्षाका कारण पछाडि परेको यो समुदायको उत्थानका लागि प्रभावकारी पहल समेत हुन नसकेको उनीहरूको गुनासो छ। बसेको गाउँतिर जान्थ्यौँ, सुलासिरी मनाएर अहिले त जानु लकडाउनमा छुटो घरै बसी बसाइ छ। पहिला के गर्नुहुन्थ्यो? पहिला पहिला त्यस्तै हो, गाउँतिर जाने सुलासिरी बनाउने, शुल्पाहरू बनाउने, हजुर यस्तै सुल्पाहरू बनाउने, गाउँतिर जाने खानपिन गर्ने, विषहरूले दयाले दिने, अरू थिए भनेपछि अहिले अब त छुटो घरै छौँ, यस्तै घाँचो खुचो अब मादल सुल्पा बनाउने, कहीँ बिरी बेटा भएपछि खुवाइ भ्याइ छ नत्र छैन। यो समुदायका नागरिक मादल तबला सारङ्गी चाँप खैजडी बनाउन मात्रै होइन बजाउने कलामा पनि निपुण छन्। पहिले उनीहरूले बनाएका सामानहरू कालीकोट जुम्ला हुम्ला मुगु डोल्पासम्म पुग्ने गरे पनि अहिले पेसा सङ्कटमा परेपछि उनीहरू अहिले विकल्पको खोजीमा छन्। कोही एकछिन जाउँ भनेर सुर्खेततिर गयो, इन्डियाका छोरा पनि त्यहाँ गयो, कोही कोही घर आइकै पनि बाख्रा बेचौँ, एक घन्टा बाख्रा पालिहाल त्यही पनि आयौँ र बाख्रा साह्रा बेचौँ र अझ फेरि इन्डिया त भयो, छोराछोरी अब खाने नै सबै जाउँ जाने, यहाँ खाने त हुने भने के खाने? आजकल आजकल त्यो अब पहिला घर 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 नाच्ने गाउने काम पनि बन्द भयो, बन्द भयो, परम्परागत पेसा पनि बन्द भयो, बन्द भयो, अर्को नयाँ बाटो पनि केही छैन, केही छैन, उपाय केही पनि छैन, हामी त न यता छौँ न उता छौँ, हामी त त्यस्तै राम्रो न हाम्रो अकेला आउँछ न हाम्रो बुद्धि आउँछ। हेर्नुहोस्, मनोरञ्जनका साधनको रूपमा आधुनिक प्रविधि भित्रिँदा मादल सारङ्गी लगायतका सामानको बिक्री उनीहरू बताउँछन्। वादी समुदायको शिल्पकला संरक्षणका लागि मादल लगायत सामग्री निर्माण गर्ने काठ छाला पेल्ने मेसिन खरी धाउ लगायत आवश्यक सामग्री सहित तालिबको व्यवस्था गरिदिनुपर्ने उनीहरूको माग छ। हाम्रो अब सामानहरू चाहिँ सरकारले जुटाइदिएपछि हामी तयारी छौँ त्यसमा। हामी अहिले हजुरहरूले यो मादल बनाउनुहुन्छ, मादलसँग अरू के सामग्रीहरू बनाउनुहुन्छ? मैले डमरू पनि बनाउँछु सर, अनि सारङ्गी बनाउँछु, तबलाहरू बनाउँछु सर, अनि यसमा कुनै अब डमरूहरू चाहियो भने सिजनमा अब जस्तै अब डमरूहरू पनि बनाइहाल्छु, अनि त्यसपछि अब यो के भन्छन् सारङ्गीहरू बनाउँछु, तबलाहरू बनाउँछु। संस्कृति संरक्षण तथा प्रवर्धनका लागि सदियौँदेखि वाद्य वादनका साधन निर्माण गर्दै आएका वादी समुदायको परम्परागत सिप कौशलको संरक्षणतिर सम्बन्धित निकायको ध्यान जान जरुरी छ। विशाल सुनार, दैलेख।